अघिल्लो एपिसोडमा नर्मली हामीले के कुरा बुझ्यौँ भने फिग्मालाई कसरी युज गर्ने र कसरी चलाउने भन्ने बेसिक टुल्सहरूको बारेमा बुझ्यौँ। सो अब हामी चाहिँ गरेर फर्स्टमा चाहिँ डिजाइन भ्यूमा जाउँ। अहिले मैले अनलाइन कोडिङ टिममा नि यसलाई क्रिएट गरेको भएर चाहिँ गर्ने भयो र प्लस तपाईँले यसरी देख्न सक्नुहुन्छ। ओके, अब यहाँनिर गएर बुझ्नुपर्ने सबभन्दा फर्स्टमा हाम्रो इम्पोर्टेन्स टुल्स भनेको के हो भन्दाखेरि नर्मली तपाईँले यहाँ गएर फ्रेम सेक्सनहरूको कुरा देख्नुहुन्छ। अब हामी आज डिस्कसन फ्रेमको बारेमा गर्छौँ। अब फ्रेम इज लाइक पेज। तपाईँले कुनै पनि वेबसाइटको पेज बनाउँदै हुनुहुन्छ भने फ्रेमले चाहिँ नर्मली पेज क्रिएट गर्न हेल्प गर्छ। प्लस तपाईँले यतापट्टि प्रोटोटाइप बेसमा चाहिँ आफूलाई रिक्वायरमेन्ट चाहे अनुसारको पेजेसहरू क्रिएट गर्न सक्नुहुन्छ। अथवा तपाईँले यसलाई बाई डिफल्ट क्लिक गर्नुहुन्छ चाहिँ 100x100 को चाहिँ तपाईँले यहाँ एउटा फ्रेम देख्न सक्नुहुन्छ। आइदर तपाईँले यसलाई अप्सन सेक्सनबाट यसरी बढाउन सक्नुहुन्छ अरू घटाउन सक्नुहुन्छ भन्ने कुराबाट बुझ्नु पर्यो। फर्स्टमा हामीले स्टेप बाई स्टेप फ्रेम यसरी क्रिएट गर्छौँ भने चाहिँ यो एउटा फ्रेम बन्छ। यतापट्टि हाम्रो फ्रेम गर्न सकिन्छ र यो फ्रेमलाई हामीले सो गर्न मन चाहिँ यहाँ सो गर्न सकिन्छ। प्लस तपाईँले लक गर्न मन चाहिँ यहाँ लक गर्न लक गरिसकेपछि तपाईँले कुनै कन्टेन्टहरू यस फ्रेमलाई चाहिँ मुभ अथवा कुनै कन्टेन्टहरू डिफाइन गर्न सक्नुहुन्न। ओके, अनलक र सोमा यसलाई डिफाइन गरेपछि मैले फ्रेमको बारेमा डिजाइन गर्नुपर्दा यतापट्टि हामीले प्रोटोटाइपहरूको बारेमा देख्छौँ। प्रोटोटाइप भनेको नर्मली हामीले प्रपर्टिज भन्ने कुराहरूको लागि बुझ्नुपर्छ र डिजाइन र प्रोटोटाइप दुईवटा अप्सन हुन्छ। प्रोटोटाइपले चाहिँ नर्मली तपाईँको चाहिँ रेस्पोन्सिभ कन्टेन्टहरू जाँदाखेरि चाहिँ डिभाइस अनुसार कसरी आउने भन्ने कुरा डिस्कस गर्छौँ। चाहिँ हामी पछि डिस्कस गर्छौँ भने अहिले हामी फर्स्टमा चाहिँ डिजाइन के हो भन्ने कुरा नै गरौँ। ओके, जब तपाईँले फ्रेमलाई सेक्सन गरेपछि यहाँ अप्सन्सहरू देख्नुहुन्छ। यो अप्सनहरूले एक्टिभेट हुँदैन बिकज अफ हामीले कुनै पनि सिलेक्सन अब्जेक्टहरू क्रिएट नगरेको कारणले चाहिँ यस्तो हुन्छ। प्लस तपाईँले यहाँ गएर फ्रेम अप्सनमा देखिसकेपछि तपाईँको डिभाइस अनुसार चाहिएको सिलेक्सन अनुसार आफूले यसलाई युज गर्न पनि सक्नुहुन्छ। अरू तपाईँले यहाँ गएर यसलाई चाहिँ ल्यान्डस्केप अर प्रोटेक्टेड दुईवटा काम गर्न सक्नुहुन्छ। प्लस तपाईँको एक्स र वाईको भ्यालुमा कति एक्सेस छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो मैले 0 गरेर इन्टर गरेँ भने त्यहाँ हुन्छ र प्लस मैले यसलाई 0 इन्टर गरेँ भने चाहिँ यो यहाँनिर गएर एक्ज्याक्ट त्यसरी हुन्छ। ह्यान्ड टुलको सहायताले तपाईँले यसलाई यताउता मुभ पनि गर्न सक्नुहुन्छ। प्लस यसलाई चाहिँ युज गर्न पाउनुहुन्छ। सो तपाईँले यसलाई युज गर्नुहुन्छ भने चाहिँ यसरी बनिन्छ। फ्रेमलाई क्लिक गरेपछि प्रपर्टिजहरू देख्न सक्नुहुन्छ। प्लस हाइट र विथ अब कतिसम्म छ भन्ने कुरा बनाउन सक्नुहुन्छ। प्लस तपाईँले यहाँ गएर चाहिँ अप्सन्सहरू जस्तो हाइटलाई यसरी बढाउन मन लाग्यो विथलाई यसरी हाइटलाई पनि यसरी तपाईँले बराबर र विथलाई हाइट बढाउन सक्नुहुन्छ। अरू तपाईँले यसलाई विथलाई मात्रै बढाउनु भने यसरी युज गर्नु भने विथ मात्रै बढाउन सक्नुहुन्छ। अरू हाइटलाई मात्रै बढाउनु भने यसरी युज गर्न सक्नुहुन्छ। प्लस तपाईँले यो अप्सनमा चाहिँ यसरी क्लिक गर्नुहुन्छ भने चाहिँ कन्ट्याक्सन अपरेसनमा प्रपर्टिजहरू गर्नुहुन्छ बराबर तपाईँले हाइट बढाउँदा विथ पनि यसरी बराबर बढ्छ भन्ने कुराको लागि चाहिँ तपाईँले यो टुल्सलाई युज गर्न सक्नुहुन्छ है त। यहाँ गएर बुझ्नुपर्ने कुरा के हो, इफ तपाईँलाई टिक लगाउनु भने ठिक छैन, नत्र छ भने चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। अहिले तपाईँलाई फ्रेम चेन्ज गर्न मन लाग्यो भने लुकेट होइन थुप्रो अप्सनहरू छ। यहाँ गएर आफूलाई कुन चाहिँ मनपर्छ त्यो अनुसार सिलेक्ट गर्नु पर्यो। अर्को कुरा रह्यो हामीले यहाँ गएर चाहिँ अप्सनलाई रोटेटेड गर्ने कति भन्ने कुरा अप्सन आउँछ। लाइक 90, 90, 95 पनि गर्न सक्नुहुन्छ। अथवा सिफ्ट गर्नुहुन्छ भने चाहिँ सर्टेन रोटेटेड अप्सन वाइज अनुसार भ्यालु अनुसार युज गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले जति पनि एङ्गल्समा चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। र सिफ्टसँग गर्नुहुन्छ भने चाहिँ तपाईँले सिफ्ट कन्टेन्टमा जान सक्नुहुन्छ है त। अब 4 डिग्री सेट चाहिँ हामीले चाहिँ 0 नै गरिदिउँ भने 0 एक्ज्याक्ट चाहिँ हाम्रो चाहिँ नर्मल होरिजेन्टल र भर्टिकल 0, 0 भयो। ओके, अर्को अप्सन भनेको तपाईँले बोर्डर रेडियसको कुरा देख्नुहुन्छ। बोर्डर रेडियस भनेको तपाईँले जति बढाउँदै घटाउँदै दिएको जानुहुन्छ त्यति नै बोर्डरको कन्टेन्टहरू चाहिँ यसरी रेडियसमा घट्दै जान्छ। अब तपाईँले अफकोर्स आफूलाई चाहिँ एन्सर डिफाइन गरेर डिफ्रेन्ट राख्नुहुन्छ। यहाँ गएर आफूले आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ, यसरी युज गर्न पनि सक्नुहुन्छ। प्लस कर्नरको ओएसएममा चाहिँ तपाईँले कतिसम्म देखाउने जुन स्मुथ आइकन्सहरूमा चाहिँ जस्तो तपाईँले यहाँ गएर अलिअलि डिफ्रेन्ट देख्नुहुन्छ नि त्यो कन्टेन्टहरूमा यसरी युज गर्नु भने यस्तो छ होइन। तपाईँले यसरी डिफाइन गर्नु भने चाहिँ अलिकति कतिसम्म देखाउने भन्ने कुरा देखाउन सक्नुहुन्छ। प्लस आफूलाई पढाएर यस्तो गर्न सकेन तपाईँले यसरी युज गर्नुभयो भने यसको डिफ्रेन्स चाहिँ यहाँ गएर यसरी युज गर्न सक्नुहुन्छ होइन। अब कुरा यो टुल छ तपाईँले नर्मली यति कुराहरू यो फ्रेम बनाउँदाखेरि बुझिसक्नु भएको छ र फ्रेमहरू क्रिएट गर्दाको मेन कन्टेन्ट यति बुझिसकेपछि यहाँ गएर चाहिँ क्लिप कन्टेन्ट्स भनिन्छ। यो भनेको चाहिँ नर्मली तपाईँको के हो भने कुनै पनि कन्टेन्टहरू डिफाइन गर्दाखेरि तपाईँले कुनै पनि फ्रेम जस्तो लाइक मैले यस्तो अझै एस्ट्रिक्सनमा चाहिँ लाइन गरेर 0 इन्टर गर्दा भने 0 भन्छु। प्लस तपाईँले हाइट बढाउने यसरी नै गर्न सक्नुहुन्छ र प्लस यहाँ आफूलाई चाहे अनुसार यसरी 50 भनेर इन्टर पनि गरिदिन सक्नुहुन्छ त। कति रमाइलो हेर्नु न, आफूलाई चाहे अनुसार आफैको कन्टेन्टमा चाहिँ यसरी गरेर युज पनि गर्न सक्नुहुन्छ क्या। यो क्लिप कन्टेन्टको तपाईँलाई म एउटा सानो एक्जाम्पल म देखाउँछु। जस्तो म फ्रेममा छु र कुनै पनि मैले एउटा रेक्टेङ्गल सेक्सनमा गएर चाहिँ यहाँनिर गएर मैले यसरी सिलेक्सन एउटा रेक्टेङ्गल क्रिएट गर्छु नि त। जस्तो बाहिर छ यो कन्टेन्ट चाहिँ ओभरल्याप नहोस्, यो कन्टेन्ट नदेखिनको लागि चाहिँ हामीले क्लिप कन्टेन्ट युज गरेको जुन चाहिँ तपाईँले फ्रेममा क्लिक गरेर देख्न सक्नुहुन्छ। यदि यो तपाईँले यसलाई क्लिक गर्नुभयो भने चाहिँ यो कन्टेन्ट चाहिँ यसरी आउँछ भन्ने कुराहरू हामीले डिफाइन गर्न सकिन्छ। अब यसलाई कसरी मिलाउने के गर्ने भन्ने कुरा पछि हामीले यसलाई डिस्कस गर्ला। प्लस हामीले चाहिँ तपाईँले युज गरेर यति जति गर्नु एक्ज्याक्ट यो लेयरमा यस्तो गर्दाखेरि इन्टु हुन्छ। यो चाहिँ एक्ज्याक्ट तपाईँको सेटअप चाहिँ भएको हुँदैन। अब नाउ डिस्कस गर्नुपर्ने कुरा तपाईँको कुनै पनि अब्जेक्ट सिलेक्ट गर्नुहुन्छ नि त उनी हामी फ्रेममा छौँ, फ्रेमको कुरा यहाँ गरेर हामीले यसरी डिफाइन गरेर गर्दैछौँ भन्ने कुरा भयो। अब यहाँ गएर हाम्रो लेआउटको अप्सन्सहरू हुन्छ। लेआउटमा चाहिँ तपाईँले मार्जिन कति छोड्ने, प्याडिङ कति छोड्ने, स्पेसिङ भनेको कन्टेन्टहरू कतिसम्म छोड्ने भन्ने कुरा डिस्कसको कुराहरू हुन्छ।
जस्तो तपाईँले यहाँ कुनै पनि कन्टेन्ट क्लिक गर्दा यता र उता हाम्रो बराबर छ तपाईँले यसरी युज गरेर यति उति बढाउने भन्ने कन्टेन्टहरू देख्न सक्नुहुन्छ। अब तपाईँ लेफ्टतिर राइटतिर कुनै पनि अप्सनमा सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँनिर प्रिभ्यू गर्दाखेरि तपाईँले अप्सनहरू आइदा सेन्टर प्रिभ्यूहरू कतातिर राख्नुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो एक्चुअल लेआउटहरूलाई छुटाउने भन्ने कुरा गर्नु चाहिँ यो चाहिँ अब अलिक एक्ज्याक्ट तपाईँले सुरुमा बुझ्नुहुन्न अथवा बुझिसक्नु भएको छैन केही प्रब्लम छ। जस्तो मैले यति फ्रेममा चाहिँ यति जति सेक्सन दिने लाइक अब यहाँ गरेर हाइट त्यसरी बढाउने भन्ने कुराको लागि युज गर्न खोजेको। यसको बारेमा चाहिँ म एकैछिन भन्छु, यो कुरा हामी एकछिन बुझ्नु। अब प्लस अर्को अप्सन तपाईँले यहाँ गएर ग्रिड दिनुहुन्छ। ग्रिड चाहिँ हाम्रो वेब लेआउटको डिजाइनमा सबभन्दा बढी इम्पोर्टेन्स कुरा हुन्छ। जस्तो तपाईँले कुनै पनि ग्रिडलाई यसरी ग्रिड गर्न सक्नुहुन्छ अथवा अप्सनमा तपाईँले यहाँ गएर चाहिँ यसरी क्रिएट गरेर चाहिँ लाइक कोलम आइदर रो यसरी डिफाइन गर्न सक्नुहुन्छ। अनि यहाँ गएर लिन थ्रोमा चाहिँ तपाईँले अप्सन्सहरू कतिसम्म चम्किलो बनाउने, ब्राइटनेस, इफेक्टिभहरू, कलरहरू होइन, त्यसपछि लाइटनेसहरूको कुरा युज गर्न सकिन्छ। पनि तपाईँले स्टेप बाई स्टेप हेरौँला। अनि कलरहरू डिफाइन गर्नु पर्यो, आइदर तपाईँले फिलहरू राख्नु पर्यो भने यहाँ गएर फिलहरू दिन सक्नुहुन्छ। बेसिक कुराहरू भयो। प्राइज गरौँ, हामीले बुझ्नुपर्ने कुरा थुप्रो छ। जस्तो मैले फ्रेममा कुनै पनि कन्टेन्टहरू क्रिएट गर्दा यति आयो भने यहाँ गएर तपाईँले फ्रेम त बनाउन सक्नु पर्यो क्लिप। अब अटो लेआउटको कुरा गर्दाखेरि फर्स्टमा जस्तो मैले एउटा कुनै पनि रेक्टेङ्गल क्रिएट गर्छु भने चाहिँ जति यहाँ तपाईँले बुझ्नु पर्यो यति जति अप्सन छ। अनि यो अब्जेक्टमा चाहिँ तपाईँलाई मैले लाइक फिल कलर आफ्नो कुनै डिफाइन गर्ने जान्छ। अनि यो अब्जेक्टसँग चाहिँ मेरो कुरा सबै कुरा फिट होस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले फ्रेममै क्लिक गरेपछि चाहिँ यहाँ गएर ल्यान्डस्केप प्रोटेक्टेड र यहाँ गएर चाहिँ अटो फिट गर्न सक्नुहुन्छ। अटो फिट गर्नुभयो भने चाहिँ एक्ज्याक्ट तपाईँको जे कन्टेन्ट हो त्यही यहाँ गएर सिलेक्टेड भएर आउने काम गर्ने रहेछ होइन। यसरी तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। ओके, अब यहाँ बुझ्नुपर्ने कुरा यदि तपाईँले कुनै पनि रेक्टेङ्गल यसरी डिफाइन गरेर यो फेजमा यसरी राख्नुभयो र प्लस चाहिँ तपाईँले यसरी लानुभयो भने यो फेजमा पनि सिलेक्टेड हुन्छ। र यहाँनिर प्रब्लम के छ भने रेक्टेङ्गललाई क्लिक गरेर जाँदाखेरि तपाईँले यसलाई कन्टेन्ट यसरी बढाउँदाखेरि यो बढ्छ र यसरी आउँदाखेरि चाहिँ मिलेर आउँछ। अब यसको मिनिङ के हो भने तपाईँले कुनै पनि अब्जेक्ट यो फ्रेमभित्र क्रिएट गर्नुहुन्छ भने चाहिँ तपाईँले यसरी कुनै पनि फ्रेम बन्छ। लाइक अब जस्तो यसलाई म बुझाउनु भन्दा फर्स्ट तपाईँलाई फ्रेम डिलिट गरेर इभन तपाईँले कुनै पनि फ्रेम क्रिएट गर्नु रेक्टेङ्गललाई क्रिएट गर्नुभयो तर तपाईँले यसलाई फ्रेम युज यसलाई फ्रेममा जुन रेक्टेङ्गल भने तपाईँले साइडमा आइकन देख्नुहुन्छ प्लस तपाईँले यसलाई रेक्टेङ्गल नभएर चाहिँ तपाईँले यसलाई आइकनलाई चाहिँ के गर्नुभयो भन्दा फ्रेममा कन्भर्ट गर्नुहुन्छ चाहिँ सिफ्टसँग ए थिच्न सक्नुहुन्छ। त्यो चाहिँ फ्रेममा कन्भर्ट हुन्छ। अब त्यसपछि लाइक तपाईँले अप्सन्सहरू यहाँ चाहिँ फ्रेम प्लस यसरी अप्सन देख्न सक्नुहुन्छ।